नमस्कार, यहाँहरूलाई आजको यस नयाँ भिडियोमा हार्दिक स्वागत गर्दछु। केही समयको अन्तरालपछि यहाँहरूलाई फेरि महत्त्वपूर्ण सूचनाको साथमा म उपस्थित भइसकेको छु। नेपालीहरू अवसरको खोजी र उज्जवल भविष्यको लागि संसारका विभिन्न देशहरूमा जाने प्रचलन त केही समयदेखि तीव्र रूपमा रहिआएको छ भने विशेषतः सम्भव भएसम्म अमेरिका नै जाने भन्ने नेपालीहरूको सङ्ख्या पनि धेरै नै छ। अमेरिका जान त्यति सहज सरल नभएको कारणले कतिपय मानिसहरू दक्षिण अमेरिकी राष्ट्रसम्म त्यहाँको कुनै देशको भिसा लिएर जाने र त्यहाँबाट हिँडेरै बिना भिसा अमेरिका प्रवेश गर्ने प्रचलन त हामीहरूले सुनिरहेकै छौँ। ट्रम्पको चुनावी घोषणामा भने जस्तै गरेर आफ्नो देशमा यानि कि अमेरिकामा विदेशी बिना भिसा इल्लिगल बसिरहेका विदेशी नागरिकहरूलाई आफ्नो देशबाट निकाला गर्ने चुनावी घोषणा गरेसँगै ट्रम्प प्रशासनले आफ्नो प्रशासन सम्हाले लगत्तै विभिन्न किसिमका बिलहरू जारी गरेर आफ्नो देशबाट गैर कानुनी विदेशी नागरिकहरूलाई देश निकाला गर्ने अभियान तीव्र रूपमा गरिरहेको सूचना हामी पाइरहेका छौँ। त्यही अन्तर्गत भर्खरै मात्र ट्रम्प प्रशासनले एउटा विशेष प्रोजेक्टमा साइन गरेर एउटा बिल जारी गरेको छ। प्रोजेक्ट होम कमिङ भन्ने बिलमा साइन गरेर बिल जारी भएको छ। उक्त प्रोजेक्टका अनुसार ट्रम्प प्रशासनले सरसम्मान अमेरिकामा इल्लिगल रूपमा बसिरहेका विदेशी नागरिकहरूलाई सरसम्मान आफ्नो देश फिर्ताको लागि अवसर दिँदै उक्त बिल जारी भएको छ। उक्त बिल अनुसार जो कोही इल्लिगल विदेशी इमिग्रेन्टहरूले स्वतस्फूर्त रूपमा आफ्नो देश फिर्ता हुन्छु भनी स्वतस्फूर्त रूपमा म आफू स्वदेश फिर्ता हुन्छु भनेर अथोरिटिजहरूसँग सम्पर्क गएको अवस्थामा ती व्यक्तिहरूलाई सरसम्मान हवाईजहाज टिकट काटिदिने, खानपानको व्यवस्था गरिदिने र खर्चको लागि $1000 समेत दिने र सरसम्मान आफ्नो देश फिर्ता हुन अवसर दिने उक्त बिलको सबै अमेरिकामा रहेका गैर कानुनी रूपमा बसिरहेका जो कोही विदेशी नागरिकहरूको लागि एउटा अवसरको रूपमा उक्त बिल जारी भएको छ। अमेरिकामा जो कोही इल्लिगल बसिरहेको र अथोरिटिजहरूले भेट्टाएको अवस्थामा भने ती व्यक्तिहरूलाई जेल समेत हाल्न सकिने र केही समय पूर्व अमेरिकी अथोरिटिजहरूले विदेशी इल्लिगल इमिग्रेन्टहरू अमेरिकामा गैर कानुनी रूपमा बसिरहेका इमिग्रेन्टहरू अमेरिकामा बसेर अमेरिकी कानुन पालना नगर्ने विदेशी नागरिकहरूलाई हात खुट्टामा सिक्रीले बाँधेर आफ्नो देश फिर्ता गरिरहेको अमेरिकाले अहिले भने सहज रूपमा आफै जान चाहने इच्छुकहरूलाई विशेष प्याकेज सहित 1000 खर्च दिने, टिकट हवाईजहाज टिकट काटिदिने र खानपानको व्यवस्था गरिदिने प्याकेज सहितको सरसम्मान स्वदेश फिर्ती कार्यक्रम जारी गरेको छ। यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोस्। धन्यवाद।